नमस्कार म जगदीश खरेल आजको कार्यक्रममा म नेकपाका नेता मान्य ने सांसद एवं पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग कुराकानी गर्नेछु स्वागत छ यहाँलाई धन्यवाद सन्चय हुनुहुन्छ सन्जय छु मूल प्रश्नमै जाऊ है तपाईँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीबाट किन हट्नु भएछ किन निकालिनु भएछ किन पद मुक्त हुनु भएछ भन्नुहोस् त के बुझ्नुभयो पछि मैले म सिधा बुझ्ने मान्छे हुँ प्रधानमन्त्रीज्यूले क्याबिनेटको बैठकमा कार्य सम्पादनमा कमजोर रही रह, नया हर को, इच्छा आपूपनी मंत्री में आने मंत्रिमंडल में कई हेरफेरु भलि सब मंत्रीजूह रेस्ट में एक किसिमले को कहाँ टाड़ा नपुग्ह परिवर्तन होना सही साथी हरू, फेरी आई साथी विदा होती

नयाँ अनुहारको शपथ ग्रहण छ भनेर थाहा पाएँ तपाईँ हट्दै हुनुहुन्छ भन्ने चाहिँ राति साढे एघार बजी थाहा पाउनुभयो कि अगाडि नै सङ्केत मिलेको थियो तपाईँ चाहिँ अब मन्त्री रहनुहुन्न भन्ने कुरा अगाडि कुनै सङ्केत थिएन साढे एघार बजे, बजे छोरीलाई कलाकार मित्र केदार घिमिरेले बुवालाई चिन्ता लिलर नभन्नु साथमा हामी छौँ भनेर भन्नुभयो म सुतिसकेका थिएँ छोरी पढ्दै गरेको बेला भएकोले मेसेज आएपछि मेरो ढोका ढकढक आएर बुवा यस्तो भयो भनेपछि मैले अरू केही प्रतिक्रिया भनिनँ त्यतिखेर अङ्कललाई चाहिँ अहिले नै एसएमएस गरिदिनु कि मेरो निम्ति चाहे चाहिँ डडा को निम्ति र त्यतिखेर सम्भवतः पौने 12 बजे राती एसएमएस गरिएको हो था पाएपछि सात दिन नगाडी रत्न पार्क पुरानो रत्न पार्क मा टेलिभिजन कार्यक्रमको शूटिंगमा एकजना मित्रले उठाउनु भएको तपाईँ मन्त्रीबाट हट्दै हुनुहुन्छ तपाईँलाई कस्तो लागिरहेछ यस्तो सुन्या छु पत्रिकाहरूमा यसरी निक्लिया छन् अनि मैले त्यतिखेरै भनेको थिएँ कि म मन्त्रीबाट हटेँ भने जनताको बिचमा हाँस्दै जान्छु रुँदै जाने छैन किन भन्दाखेरि हामी संसदीय प्रणालीभित्र छौँ संसदीय प्रणालीमा प्रधानमन्त्री प्रणाली हो र प्रधानमन्त्रीज्यूलाई जे जायज लाग्छ राम्रो लाग्यो राख्न पाउने नराम्रो लाग्यो हटाउन पाउने तपाईँ अरूको नजरमा पहिला कुनै सङ्केत मिलेको थिएन त तपाईँ जस्तो म हट्दैछु अथवा हट्दै छैन भन्ने कुराहरूको त्यसो भए त्यो बाहेक कुनै सङ्केत मिलेको थिएन थिएन तपाईँ मन्त्री रहन्छु भन्ने लागेकै थियो तपाईँलाई पत्रिकाबाट आउने कुरालाई मैले विश्वास गरेको थिइनँ किन भन्दा मन्त्री भएको छ महिनापछि नै रेड जोन ग्रिन जोन एलो जोन भनेर केही पत्रिकाले निकाले थियो पत्रिकामा समाचार कति सत्य कति असत्य आउने गरेकै हो त्यसलाई आधार मानेर मैले चाहिँ आफ्नो काममा अथवा आफ्नो दिमागभित्र भारी बोकेर म कहिल्यै बसिनँ हट्नु भएछ भन्ने बुझ्नुभयो त त्यसो भए तपाईँ कार्य सम्पादन मूल्याङ्कनमा कमजोर भएकै कारण हट्नुभयो या अरू कारण हट्नुभयो के तर्क दियो त मैले व्यक्तिगत रूपमा मन्त्री परिषदको बैठक बाहेक पछिल्लो बैठक बाहेक प्रधानमन्त्रीजीसँग आम्ने बाहे साम्ने अहिलेसम्म भएकै छैन ए मन्त्री परिषद बैठक बाहेक तपाईँ मन्त्री भइकन प्रधानमन्त्रीसँग व्यक्तिगत भेटघाट भएको छैन पछिल्लो मन्त्री परिषदको बैठक भने पछिल्लो हो मन्त्रीबाट हटेको नयाँ मन्त्रीको शपथ ग्रहण भइसकेपछि परिवारसहित भोज खान आउनु भनेर चाहिँ एउटा मेरै मन्त्रालयको कर्मचारीले प्रधानमन्त्रीज्यूले भोज खानु भएको छ अनि मान्यज्यू परिवारसहित गइदिनु पर्यो भने तपाईँको मन्त्रालयको कर्मचारीले तपाईँलाई भन्यो भन्यो प्रधानमन्त्रीको निम्ता निम्ता मैले भने प्रधानमन्त्रीजीको निम्ता भए सिधै म कहाँ निम्ता आउँथ्यो प्रधानमन्त्री कार्यालयले निम्ता गर्थ्यो त्यहाँको सचिवालय छ सचिवालयले निम्तो गर्थ्यो त्यस कारणले गर्दा म त आफै डेरा व्यवस्थापनमा छु अहिले भोज खान जाने मलाई फुर्सद छैन भोज पनि मन्त्र मन्त्रीबाट बर्खास्त भएको भोज खाने जस्तो भयो होला नि त तपाईँलाई पनि अब म त भोजलाई मेरो व्यस्ततासँग हेरेँ भोज खाना को निति जतासुक दुग्री राख् पर्ने मेरे बानी काम को सन्दर्भसंग जोड़िए होता खरी मन ठाव में जा नए मेरे जीब्रो में आज मीठो खान मन लगे तो कुने होटल में जाऊँ अथवा कुने व्यक्ति कहाँ जाऊँ भैन मलाई एउटा कुरा बताइदिनुहोस् न मान्यज्यू अलिक सिधा रूपमा कि तपाईँ किन निकालिनु भयो प्रधानमन्त्रीजीको नजरमा म चाहिँ निकालिनु पर्ने व्यक्ति परेको हुनाले निकालिएको हुँ काम गर्न नसकेर काम त प्रधानमन्त्रीजीकै कार्यालयले रिपोर्ट जुन दिएको छ नि कार्य सम्पादनको आधारमा त्यहाँ पचासी प्रतिशतभन्दा बढी जुन राष्ट्रिय योजना आयोगमा पेस गर्नुभएको छ कामको प्रगति मेरो मन्त्रालयको त्यो थियो र त्यहीमा देखिएको छ कि मेरो मन्त्रालयभन्दा माथि एउटा मन्त्रालय मात्र राखिएको त्यो भनेको गृह मन्त्रालय त्यसो भए तपाईँ र अहिले मन्त्री रहनुभएका सबभंद कम कार्य प्रगति बत्तीस प्रतिशतसम लियाने पी अ मंत्रिमंडलमेंस कारण मैं ठीक करे या बेठीक करे कुन काम गलत करे कर एक काम को प्रधानमंत्रीजी को लिखित मौखिक वक्तव्य मन्तव्य त्यति मात्र होइन अहिले गएको हप्ता मात्रै पार्टीको प्रवक्ताज्यूले जुन सहल यो सरकार भनेर चार कारण भन्नुभएको छ जसमध्ये एउटा कारण सङ्घीयता र कर्मचारी समायोजनलाई सफलतापूर्वक व्यवस्थापन गर्ने मन्त्रालयको रूपमा आज एक महिना भन्दा गरिएको कुरा होइन कि जति काम गरिएको छ पहिल्यै गरिसकिएको काम हो त्यस कारणले तपाईँ किन निस्किनु भयो त त्यसो भए प्रधान प्रधानमन्त्रीज्यूको नजरमा तपाईँ अयोग्य मभन्दा योग्य अर्को व्यक्तिलाई देख्नुभयो र मलाई हटाएर योग्य व्यक्ति ल्याउनु भयो त्यसको मतलब तपाईँ अयोग्य हुनुभयो प्रधानमन्त्रीज्यूको नजरमा यो मन्त्रालयको निम्ति तात्कालीन रूपमा उहाँले हटाउनुभयो त्यस कारणले अयोग्यता प्रधानमन्त्रीज्यूको नजरमा काम को कारणले तर्क का गर्नु भएन त जनताको नजर भेटेर मलाई हटाउनुको कारण निकाल्नुको कारण के त भनेर त भन्नुभयो होला नि सोध्नु भएन मैले अघि नै भनिसकेँ मसँग कुनै भेट भएकै छैन कुनै सम्भावना भएकै छैन मलाई कुनै दिन प्रश्न गर्नुभयो भने वा मसँग कुनै दिन भेट हुने अवसर मिल्यो भने आग्रह गरेर किन हटाउनुभयो भनेर भन्नको निम्ति म प्रधानमन्त्रीजीको समय कहिले माग्ने छैन सुन्नुहुन्न म समय मागेर यही विषयको निम्ति भेट्न जाने छैन तर भेटमा हटाउनु भएको भएछ ममाथि जुन हटाउनु भएको छ कुनै कारण थियो भने मैले पनि सुन्न पाऊँ भन्ने यतिसम्म भन्छु त्योभन्दा धेरै मैले भनिराख्नुपर्ने आवश्यकता सम्झिन्न तपाईँ माधव नेपाल गुटको भएको कारण पनि हट्नु परेको हो पार्टीमा पार्टी एकीकरण भएर नेकपा भएको छ नेपालको नजिक त्यसकारण माधव नेपाल, नेपाल पक्षका अरू केही व्यक्तिहरू मन्त्री बन्नुपर्ने पर्ने भयो जसको कारणले तपाईँ हट्नुपर्ने भयो हो महाधिवेशन यो तत्कालीन नेकपा एमालेको महाधिवेशनको कुरा हो अहिले धेरै सर अझै त्यता नजाउन महाधिवेशनसम्म नजाउन मैले व्यवहारिक प्रश्न तपाईँलाई सोधेको तपाईँ माधव नेपालको गुटको हुनुहुन्थ्यो जसको कारणले माधव नेपालको पक्षका अरू केही व्यक्तिहरू मन्त्री बनेर ल्याउनु पर्ने अवस्था आयो यस्तो अवस्थामा तपाईँ पनि हट्नुभयो गोकर्ण विष्ट पनि हट्नुभयो म आफूलाई कुनै गुटको ठान्दिनँ म देशको मान्छे हो तर बनिराख्दाखेरि माधव नेपाल गुटको तर्फबाट मन्त्री बन्नु भएको थियो कसैले त्यो बिल्ला लगाए पनि त्यो बिल्ला चाहिँ लाएर हिँड्नु पर्ने स्थिति होइन र मैले त्यो बिल्ला हट्दा पनि त्यही बिललाई लिएर हट्नु पर्यो के तपाईँ कसले के बिल्ला भिराए त्यो त्यतातिर म जान्न म कम्युनिस्ट पार्टीको हुँ निकट माधव नेपालसँग हुनुहुन्छ महादिवेशन को समय में चुनावी प्रतिस्पर्धा में तीखे हो विषय वस्तु में विभिन्न निकटता र कईले विषय को कारणसंग बड़ी निकटता रोसंग कम निकटता होना स अहिले बढी निकटता चाहिँ अहिलेसम्म माधव नेपालसँग भयो जसको कारणले मन्त्री पनि बन्नुभयो जसको कारणले मन्त्र मन्त्रीबाट हट्नु पनि पर्यो मैले म यसरी चाहिँ अरू खुद्रा मसिना कुरामा लागेर समय बर्बादी गर्नेतर्फ र सानो सानो थुम्का थुम्की बनाएर अनि त्यो थुम्का थुम्कीमा रमाउने व्यक्ति पनि परेन र त्यसरी पनि चल्दैन भने। भने मान्य लालबाबु पण्डितज्यू सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय कर्मचारी समायोजनको जस अपजस जे छ तपाईँहरूले लिइराख्नु भएको छ समायोजन सम्पन्न भयो एक हिसाबले अनि त्यही मन्त्रालयको सचिव दिनेश थपलिया चाहिँ प्रमोसन भएर प्रमुख निर्वाचन आयुक्त प्र हुने अनि त्यही मन्त्रालयलाई नेतृत्व प्रदान गरेको मन्त्री लालबाबु पण्डित चाहिँ मन्त्रीबाट हट्नुपर्ने कसैले पुरस्कार र कसैले दण्ड त पाउँछ एउटै काममा त हुँदैन नि एउटै काममा निर्णयकर्तालाई लाग्न सक्छ त्यस कारण निर्णयकर्ताले दण्ड र पुरस्कार दिन पाउने भएकोले गर्दा काम राम्रो यस्तो हुनु पर्यो लालबाबु पण्डितले राम्रो समायोजन चाहेकै थिएन कर्मचारी समायोजन जसरी भयो चाहेकै थिएन तपाईँलाई क्रस गरेर भए पनि सचिव दिनेश थपलियाले यो काम उहाँको नेतृत्वमा टुङ्ग्याउनु भयो अरू सहसचिवहरूले टुङ्ग्याए त्यसकारण उहाँ पुरस्कृत हुनुभयो तपाईँ दण्डित हुनुभयो कि यसरी भन्नु पर्यो समायोजनको कुरा जब आयो संविधानमै लेखिएको कुरा हो समायोजन के हुन्छ भादा खी विशिष्ट श्रेणी का कर्मचारी नाती को पाला में नुरा में मंत्रीजी जोड़ नगर्नो भैंस तीत भाया थी कि इतिहास में कतिपय योद्धा तिम्रो भाग्य रेखा तक खराब छ तिमी केही गर्न सक्दैनौ तिम्रो रेखाले केही गर्न दिँदैन तिनले के गरे चक्कुले आफ्नो भाग्य रेखा चिरिदिए मैले पनि भने संविधानले दिएको संघीयता कार्यान्वयन र यसको एउटा करि कर्मचारी समायोजन हो समायोजन हुन्छ गर्छौँ र गर्न नचाहनेहरू बिदा हुनुहोस् यो मन्त्रालयबाट गर्न चाहनेलाई म साथ सहयोग दिन्छु निर्णयको कुरामा जिम्मेवारी म लिन्छु र कुनै गलत जस अब्जस छ भने त्यो म बोक्न तयार छु कामलाई अगाडि बढाउनु पर्छ त्यही अनुरूप अगाडि बढ्यौँ समायोजन भयो त्यहाँ व्याख्यामा समायोजन भयो मैले त्यसो भए यसो बताउनुहोस् न त पछिल्लो समय प्रधानमन्त्रीसँगको असमझदारी तपाईँको बढ्दै गएको हो कम्युनिकेसन ग्याप हुँदै गएको हो अथवा विमतिहरू हुँदै गएको हो प्रधानमन्त्रीज्यूसँग नीतिगत रूपमा जे गरिएको छ त्यसमा कुनै विमति थिएन नीतिगत रूपमा सबै कुराहरू सरसल्लाह भएरै गरिएको हो विमति केमा थियो त त्यसो भए र खुद्रा मसिना तर्फ लाग्नुको कुनै अर्थ छैन जहाँसम्म भन्ने तपाईँको धारणा थियो थियो जहाँ प्रधानमन्त्रीले जहाँ प्रधानमन्त्रीले हस्तक्षेप गर्न खोज्नु भयो खुद्रा मसिना कुराहरूमा हो प्रधानमन्त्री जु देशको कार्यकारी प्रमुख हो कारे कारे कारी कारी गर्नु बाहेक विकल्प हुँदैन त्यसकारणले प्रधानमन्त्रीज्यूसँग मेरो कुनै पनि विषयमा असमझदारी थिएन सकियो मेरो बुझाइमा रहेन थे यदि प्रधानमंत्रीजी संग मलाई वहाँ निर्देश सरसलाह सुझाव दूंथ्यो कर्मचारी समायोजन गर्ने सन्दर्भमा कतै तपाईँलाई प्रधानमन्त्रीले यो गर्नु त्यो गर्नु अथवा यो नगर्नु अथवा विधि सम्मत यो भए तापनि यसलाई अलिकति अपवादको रूपमा लिएर भए पनि गरिदिनु अथवा मन्त्रालयका अरू केही कुराहरूमा त्यसो भए कुनै हस्तक्षेप तपाईँलाई भएन निष्फिक्री रूपमा स्वतन्त्र ढङ्गले तपाईँले काम गर्न सक्नुभयो मैले जति मात्रामा प्रधानमन्त्रीज्यूसँग भेटघाटको अवसर खोजे त्यति मात्रामा पाइनँ भेटघाट चाहिँ पाउनु भएन सल्लाह पाउनु त्यति मात्रामा भने हो अब अर्को कुरा के आयो भन्दाखेरि प्रधानमन्त्रीज्यूको चासो केही विषयमा थियो जुन चासो प्रधानमन्त्रीज्यूको मात्रै होइन मेरो पनि ध्यान केन्द्रितै थियो त्यो के हो भन्दाखेरि बिरामी कर्मचारीहरूलाई

रिपोर्ट देखाएर अनि मलाई अन्याय भयो म त यसरी करारोग लागेको मान्छे तर मलाई चाहिँ मैले भनेअनुसार भएन भन्यो घर पाएक सरुवा चाहियो भने, भने खोज्नुभयो नक्कली करारोग लागेको भनिसकेपछि त्यसको ऐनले व्याख्या गरेछ तर कतिपयको परिभाषा डाक्टरलाई प्रभावित बनाएर मेरो जिउ चिलायो त्यो पनि करारो कतिले चाहिँ मेरो काई टाउको दुख्छ त्यो पनि करारो कसैलाई के थियो भने दस वर्ष अगाडि मेरो चाहिँ खुट्टा फ्रेक्चर भएको थियो अहिले नै निको भयो त्यो त यो व्याख्या नै केतिर गयो भने गलत दिशातिर गएपछि त्यसलाई रोकेको पछि अख्तियारले त्यो फाइल पनि नक्कली सिफारिस गर्नेहरूको फाइल अख्तियारले लगेकै हो त्यसमाथि कतिपय चर्का चर्का स्वरमा मलाई अन्याय भयो समायोजनमा अन्याय भयो मन्त्रीले ध्या ध्यान दिइदिनु भएन भन्ने कुरा जुन गरिन्छ यी सबै नक्कली कुरा हो दोस्रो कुरा प्रधानमन्त्रीज्यूले महिलाहरूको बारेमा जो घर परिवार सम्हाल्नुपर्ने हुन्छ केटाकेटी सम्हाल्नुपर्ने हुन्छ सासु सासुसुरा हेर्नुपर्ने हुन्छ अझै भन्ने हो भने हाम्रो सामाजिक मर्यादा अनुसार समाजमा पनि अलिकति भूमिका खेल्नुपर्ने हुन्छ त्यस कारण त्यस्ता महिलाहरूको हकमा अलिकति मानवीय पाटोलाई ख्याल गरिदिनु पर्छ त्यो पाटो पनि ख्याल गरेकै हौ त्यहाँनिर के बिमति रह्यो त कुनै विमति छैन जुन प्रधानमन्त्रीज्यूले ख्याल गरिदिनु पर्ने भन्नुभएको त्यहाँ लचकता अप्नाइएको छ समायोजनमा अपनाइएको अपना त्यसो भए त्यसो भए त्यो नक्कली सिफारिस धारी जो कर्मचारीहरू छन् जसले घर पाएक समायोजन चाहेका थिए त्यो समायोजन चाहिँ गरिदिनु भनेर तपाईँले प्रधानमन्त्रीलाई भन्नुभएको थियो अथवा उहाँको आशय थियो चाहना थियो जुन तपाईँले पुरा गर्न सक्नु भएन त्यसको कारण तपाईँ मन्त्रीबाट निकालिनु परेको हो केही कर्मचारी नेताहरू जसले लामो समयदेखि काम गर्नै जानेनन् होइन त्यो व्याख्यामा आउँला कि प्रधानमन्त्रीको त्यो आशय यो चाहना थियो जुन जुन, प, जुन पुरा गर्नु भएन जसको कारण तपाईँ मन्त्री पदबाट निकालिनु पर्यो हो, हो? म निकालिनु परेको कुरामा मैले एउटै आधार भनिन तर प्रधानमन्त्रीसँग कुरामा हो असन्तुष्टि कहाँनिर भन्दाखेरि काम, गर्न न काम न नपर्ने काश्मीर में काम नगरी करने रमाऊने, रा नेता हर कहाँ है, बयान देखी बेल की समा, जाने, प्रणाली स्थापित, गरने न चाहने, र होइन त्यो एउटा पाठ हो मान्यज्यू त्यो एउटा पाठ हो मैले अहिले तपाईँले उल्लेख गरिरहेका दुईवटा विषय तपाईँले भन्नुभयो कि एउटा बिरामी भएका घाइते भएका अपाङ्ग भएका नसक्ने कर्मचारीहरूको लागि घर पाएक नजिक सजिलो खाल खालले चाहिँ नि समायोजन होस् भन्ने प्रधानमन्त्रीको पनि चाहना थियो मेरो पनि चाहना त्यही हो त्यो अनुसार गरि नै रहेको थिएँ तर गरियो नै त्यसरी गरियो नै त्यसरी तर नक्कली सिफारिसधारीहरू आए घाइते भएको बिरामी भएको कडा रोग लागेको भनेर तिनलाई मैले समायोजनमा राखिनँ नक्कलीवालालाई तर प्रधानमन्त्रीले चाहिँ अलिकति राजनैतिक कार्यकर्ता आफ्ना मान्छे भएको कारणले नि हेर्दैन भन्नुभएको थियो र तपाईँले मान्नु भएन अनि विमति प्रधानमन्त्रीसँग भयो अथवा यो कुरामा प्रधानमन्त्रीसँग तपाईँको विमति थिएन के हो भन्नु प्रधानमन्त्रीज्यूले कुनै पनि दुईवटा बाहेक अर्को कुनै पनिलाई विशेष प्राथमिकता दिनुहोस् भनेर भन्नु भएन त्यति यो प्राथमिकता पनि प्रधानमन्त्रीले त राम्रै कुरा गर्नु भएको रहेछ नि त्यसो भए राम्रै कुरा गर्नु भएको थियो त भनेकै थिएँ विमति तराईसँग तर विभिन्न ठाउँमा गएर प्रधानमन्त्रीज्यू कहाँ पनि र विभिन्न ठाउँमा गएर कचकच गर्ने हुन्छ नि मलाई अन्यायमा पारे होइन अन्यायमा पारे भनेर त कचकच गरे होला नि तर तपाईँलाई चाहिँ प्रधानमन्त्री केपी ओलीले ल ला मन्त्री लालबाबु पण्डित अब यस्तो कुराहरू आयो हेरिदिनुहोस् न त भनेर त भन्नुभएको रहेछ कहिले भन्नुभएको अनि भन्नुभएको छैन चाहिँ त तपाईँ र प्रधानमन्त्री बिचमा त बिमती नै कहिले रहेन नि विमती रहेन त कहाँ मैले भनेको छु भनेमती रह्यो फेरि तपाईँ त निस्किनु पर्यो असमझदारी पनि अरू मन्त्रीहरूको जस्तो तपाईँको प्रधानमन्त्रीसँग त रहेन कहिले कहिले रहेन कुनै पनि विषयमा रहेन त्यसो भए फेरि पनि मैले तेस्रो पटक यो प्रश्न सोधे किन निस्किनु भयो त मन्त्रीबाट प्रधानमन्त्रीज्यूलाई राम्रो काम गर्दा गर्दै पनि के बाध्यता पर्यो त्यो स्वयं प्रधानमन्त्रीज्यूलाई थाहा होला कि लालबाबु पण्डितलाई मन्त्रीबाट हटाउनु पर्यो त्यो जवाब उहाँसँग मात्रै हुनसक्छ मसँग कुनै असमझदारी पनि थिएन र कुनै सुझाव पनि आएको थिएन र कुनै चाहिँ त्यस्तो किसिमको अन्यथा कुनै निर्देशन पनि आएको थिएँ तर तपाईँ असक्षम मन्त्री हो भनेर झन्डै दाग लाग्न खोज्यो नि प्रधानमन्त्रीज्यूले असक्षम त भन्नु भएन पालो फेरो गर्नको निम्ति चाहिँ हटाइएको भनेर भन्नुभएको छ पटक पटक उहाँले त्यस कारणले हटाइएका सबै मन्त्रीहरू असक्षम हुन् भन्ने भनाई मैले कहीँ कतैबाट बुझेको छैन रहेका सबै सक्षम हुन् भन्ने पनि होइन हटाइएका सबै असक्षम हुन् भन्ने पनि होइन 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 तपाईँ पहिलोपटक सामान्य प्रशासन मन्त्री भन्दाखेरि जुन डिबिपिआर ग्रिन कार्डका कुराहरूमा तपाईँले एक हिसाबले हलचल ल्याउनु भएको थियो आम सर्वसाधारणबाट चाहिँ लालबाबु पण्डितले केही गरिरहेका छन् एउटा राम्रो मन्त्री हुन् भन्ने कुरा जुन नजिर स्थापित गर्दै हुनुहुन्थ्यो तर यो पछिल्लो पटक तपाईँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेर आएर केही काम कर्मचारी समायोजनका गर्नुभयो अरू कतिपय कामहरू गर्नुभयो होला तर तपाईँ जसरी हट्नुभयो यो कुराले तपाईँको राजनीतिक करियरमा पनि आगामी दिनमा कतिको क्षति पुर्याउला भन्ने सोच्नु भएको छ मैले राजनीतिक क्यारियरमा क्षति पुगेको मैले ठानेकै छैन किनभने कुनै अपराध गरेर निस्केकै होइन जनताको नजरमा म गिरेकै छैन गिर्ने कुनै कामै गरेका छैन प्रधानमन्त्रीज्यूलाई मन्त्री फेर्नु पर्ने भयो फेर्नुभयो र तपाईँ गुटको शिकार हुनुभयो फेरि पनि यो कुरा चाहिँ साथ कुरा चाहिँ है मलाई नै थाहा छैन सिकार सिकार तर होइन अहिले मन्त्री होइन अहिले प्रतिनिधि सभाको सदस्य हुँ अब रह्यो कतिपय प्रश्नहरू जुन उठाउनु भएको छ त्यसको जवाब मबाट भन्दा पनि सामान्य प्रधानमन्त्रीज्यूले मात्र दिन सक्नुहुन्छ तर तपाईँ यो त भन्न सक्नुहुन्छ कि म सिकार चाहिँ भएँ भन्ने त तपाईँ भन्न सक्नुहुन्छ म सिकार पनि भएँ भन्दिनँ किन भन्दिनँ भन्ने हो भने सिकार एउटाले अर्कोलाई मार्ने गर्छ हटाउनु भनेको मार्नु नै होइन लालबाउ पण्डित जीवित छ जनताको बिचमा रहनेछ चा। पदहरू क्षणिक आइरहन्छन् गइरहन्छन् र काम निरन्तर गरिराख्छु जुन समयमा जे जिम्मेवारी हुन्छ त्यो पुरा गर्छु पहिलो पटक मन्त्री हुँदाखेरि पनि मलाई म मन्त्री हुँदैछु भने मलाई नै थाहा थिएन र जिन्दगीमा अहिलेसम्म एकचालिस वर्षको राजनीतिक जीवनमा पद माग्न वा अडचालिस सालदेखिको सांसद हुँ कुनै नेताका मलाई मन्त्री बनाइदिनुहोस् भनेर आग्रह गर्न पनि गएको छैन वा मन्त्री भइसके पश्चात् पत्र पत्रिकामा मन्त्रीबाट फलाना मन्त्री लालबाबु पण्डित पनि हट्दैछन् भन्दा कुनै नेतालाई मलाई मन्त्रीमा राखिदिनुहोस् भन्न पनि गएको छैन र भन्न पनि भविष्यमा कहिले जाने छैन तपाईँलाई यो लोकसेवाको प्रकरणले अलिकति त्यो नौ साढे नौ हजार कर्मचारीको केसले अलिकति त्यहाँ ठक्कर दियो कि के हो तपाईँलाई लोकसेवा आयोगको ऐन अनुसार र कर्मचारी समायोजन अनुसार त्यसको पनि सर्वोच्च अदालतमा परीक्षाको घडीबाट ओर्लिसकेको विषयमा कसैको मत फरक रहला तर लालबाबु पण्डितले संविधानसँग ऐनसँग र विधि र प्रक्रिया अनुरूप आवश्यकताले र त्यो पनि तोकको आधारमा होइन लोक सेवा आयोगको प्रतिस्पर्धाबाट तपाईँ अलिकति पार्टीभित्र पनि आलोचित चाहिँ बन्नु भएको थियो केही नेता कार्यकर्ता सांसदहरूबाट तपाईँको

त्यो बेला पनि अहिले विरोध गर्ने तत्त्वहरू त्यत्तिकै सक्रिय थिए र त्यतिखेरै पनि मन्त्री क्वार्टरमा आएर तपाईँ अब यो दुनियाँमा दुई घन्टाको पाहुना भनेर मार्ने धम्की दिँदाखेरि पनि नडराउने लालबाबु पण्डित जस्तो सुकै अप्ठ्यारो परिस्थितिसँग सामना गरेर निर्णय कार्यान्वयन करने लालबाबू पंडित काम संपन्न भो तो विवादित काम हो तीखे विवाद निस्ल जिन बेला डीबीपीआर ग्रीन कार्ड को कुरा उठा थे। संचार होना देश को ठूला संचारध्यमें होना होटी ट्याउले संसार थाक थेक्दैन भनेर ठूला ठूला हेडिंग लग ले समाचार लेख्ने आज कहाँ हराएर गए अहिले पनि म भन्छु कि कसले भन्यो कि समायोजन गर्नु हुँदैन थियो संविधान विपरीत कुरा थियो संसदबाट ऐन पारित गरेको कुरा यो ऐन विपरीत कुरा थियो राष्ट्रको निम्ति संविधान कार्यान्वयन गर्दा ऐन कार्यान्वयन गर्दा काम नगरीकन कोहीले पनि खानु हुँदैन जनताप्रति जवाबदायी हुनुहोस् राष्ट्रप्रति समर्पित हुनुहोस् अनुशासित हुनु कामप्रति निष्ठावान हुनुहोस् जुन प्रतिबद्धता पुरा गरेर राष्ट्रको सामु शपथ खानुभएको छ तो शपथ लिखी समझिंद भा तो लालबाबू पंडित खराब होने ठग्नोस् लुट्न काम नगर्न विधि प्रक्रिया नमा यही नहीं तो जिम्मेवारी, यही ननता ने चाहे दुई चार जना को नजर में वाह वाह लाल पंडित तर देश रनता को नजर में लालबाबू पंडित के होने जिम्मेवारी पुरा गरेको हुने या नहुने अप्ठ्यारो काम भयो भने भाग्ने सजिलो काम भयो भने मैले गरेको भनेर चाहिँ भन्ने यो प्रवृत्ति लालबाबु पण्डितले बोक्दैन अब मान्यज्यू नयाँ मन्त्री आउनुभएको छ रुदयस त्रिपाठी तपाईँको ठाउँमा उहाँलाई के भन्नुहुन्छ तपाईँ यसरी अगाडि बढ्नुहोस् है यी काम थाँती छन् यसरी अगाडि बढ्नुभयो भने कम्तीमा राम्रो हुन्छ भन्ने सल्लाह के छ सल्लाह माग्नुभयो भने सल्लाह दिन्छु कोच्याउन मेरो सल्लाह दिने बानी छैन कोच्याउन मैले सल्लाह दिने जाने गरेकै अहिले सोध्न छो छैन त्यसो के गर्नु अहिले सोध्नु भएको छैन मैले भन्नुपर्ने आवश्यकै ठाने सोध्नुभयो म भएको कुरा प्रष्टसँग भनिदिन्छु भनिदिन्छु डेरा सरिसक्नुभयो डेरा सराए कहाँ सर्नुभयो डेरा कोटेश्वर फुलबारी मार्गमा त्यहाँका जनप्रतिनिधिजीहरूले खोजेरै मलाई चाहिँ व्यवस्थापन गरिदिनु भाडा कति तिर्नुपर्छ भाडा सरकारले दिएकोमा अलिकति थपेर तिर्छु अलिकति थप्नुपर्छ पुरै फ्ल्याटमै बस्नु भएको छ एउटा फ्ल्याट लिइ एउटा फ्ल्याटमा गाडी चाहिँ छैन गाडी भएको भए तपाईँको गाडी प्रयोग गर्ने थिएन अहिले पनि बस नै चढ्नुहुन्छ चा। बस पनि चढ्छु मोटरसाइकल पनि चढ्छु टेम्पो पनि चढ्छु जहाँ जे जनताले भेट्छन् त्यही नै प्रयोग गरिरहेको छ अहिले पनि अहिले पनि मान्यज्यू अब तपाईँ मन्त्रीबाट पदमुक्त हुनुभयो तपाईँ जस्तै केही साथीहरू पनि मन्त्रीबाट निकालिनुभयो केही नयाँ अनुहारहरू आउनुभएको छ हेरफेर हुँदै जाला ओली नेतृत्वको यो सरकारमा तर मन्त्रीमण्डलको यस्तो पुनर्गठनले सरकारको कार्य सञ्चालन शैली आगामी दिनमा मजबुत बन्दै जाला या एउटा मन्त्रीको ठाउँमा अर्को नाम मात्रै परिवर्तन भएर व्यक्ति परिवर्तन भएर आउँछ यो प्रवृत्ति त्यति सुध्रिने म देख्दिनँ अथवा अगाडिको बाटो चाहिँ सरकारको यस्तो देख्दैछु देख है भन्ने के छ मन्त्री हेरफेर हुनु भनेको मैले ठुलो मानेकै छैन सामान्य रूपमा मानेको छु प्रधानमन्त्रीज्यूले मैले बारम्बार भनेको छु हामीले कुरेर काम गऱ्यौँ गरे गलत गरेको भए सार्सहित भनेरै सार्वजनिक रूपमै ल यो कारणले उहाँलाई हटाए त्यो भन्नु भएन त्यस कारण केही होइन अर्को कुरा के हो, भन्दा, हो भन भने भएको मन्त्रीभन्दा बढी गति दिन्छु भन्ने हो भने हामीले गुरेर गरेका थियौँ अब नयाँ मन्त्री मण्डल जुन छ त्यो उरेर गर्छ आशा गर्छु म फेरि प्रधानमन्त्रीज्यूले भन्नु हो अलि दिनपछि फागुनमा काम देखिएन भने फेरि म परिवर्तन गर्छु गति दिनको निम्ति त्यस कारणले अहिले गाडीमा पनि फरक फरक स्पिड हुन्छ रकेटमा पनि फरक फरक स्पिड हुन्छ गलत, गलत गर्ने हो भने परिवर्तन गर्नुपर्छ अहिलेको अवस्था के थियो अब त्यो त विश्लेषण गर्ने प्रधानमन्त्रीज्यूको अधिकार तर तपाईँ मन्त्री हुनुहुन्थ्यो नि त त्यति बेला म मन्त्री भएकै बेलामा प्रधानमन्त्रीज्यूले मन्त्रीजीहरूसँग कार्य सम्पादनलाई मूल आधार बनाउँछु राष्ट्र सेवकहरूसँग पनि कार्य सम्पादनलाई मुख्य आधार बनाउने भन्नुभएको थियो तर तपाईँ कार्य सम्पादन मूल्याङ्कनको जुन उहाँको जुन दृढता थियो त्यो चाहिँ भयो त्यही बिर्सिनु भएकोले गर्दाखेरि आफ्नो कुरा आफैले बिर्सिनु हुँदैन त्यो समस्या त्यति बेलाको मन्त्रीमण्डलमा मन्त्रीमण्डलका सदस्यहरू मन्त्रीहरूमा थियो या प्रधानमन्त्री केपी ओली स्वयंमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा भएको भए कसैले पनि कुनै प्रश्न उठाउने थिएनन् र जनतामा पनि उत्साह आउने थियो र विधि र प्रक्रिया दरिलो हुँदै जाने थियो तर त्यसमा नटेकिएको कारणले जति मात्रामा टेकिएन त्यति मात्रामा कमजोरी पनि देखियो प्रधानमन्त्रीमा अब निर्णयकर्ताले त जिम्मेवारी लिनुपर्छ मैले पनि अघि नै भनिसकेँ मैले आफूले गरेको अवधिको कामको राम्रो नराम्रो सम्पूर्णको जस अबजस बाँचुन्जे लिनेछु नेकपाको स्थायी कमिटी बैठकमा पनि यो विषयले चर्चा पायो कि सरकारको काम ठिकै ठिकै मात्रै भयो त्यसको कारक मुख्य कारक भनेको स्वयं प्रधानमन्त्री हो या मन्त्रीहरू हुन् बढी कुन हो अब हामी के भन्छौँ भने यो प्रधानमन्त्री प्रणाली हो प्रधानमन्त्री प्रणालीमा गुण दोषको भागीदारी मूल रूपमा प्रधानमन्त्रीज्यूले नै लिनुपर्छ सक्षम मान्छे राख्नुभयो राम्रो काम भयो वाह वाही हुन्छ कमजोर मान्छे विधि पुर्याउनको लागि मनको इच्छा राखिदिनको निम्ति अथवा विश्वास प्राप्त मान्छे खोजेर राख्नुभयो काम कमजोर भयो भने त्यसको अब्जस पनि प्रधानमन्त्रीज्यूले नै लिनुपर्ने हुन्छ पहिलो त्यसपछि मात्र मन्त्रीको टाउकोमा आउँछ अब अहिले नयाँ आएका मन्त्रीहरू अलि बढी अग्रगामी अलि बढी प्रगतिशील अलिकति बढी समृद्ध नेपाल सुखी नेपालीको सपना पुरा गर्ने खालका छन् कि आशा गर्ने त होला आशा गरौँ परिणामले विश्वासमा पुर्याओस् अहिले यति मात्रै भन्न सकिन्छ तपाईँ आफै चाहिँ कतिको विश्वस्त हुनुहुन्छ यो सरकारको काम गराइबाट म त परिणामबाट विश्वस्त हुने भएकोले गर्दा परिणाम आएपछि राम्रो भएछ भने त्यसको वकालत गर्छु अहिले वकालत गर्ने पक्षमा आशा कतिको गर्नुभएको छ आशा राख्नु आशा समाप्त भयो भनेर त जीवनै समाप्त हुन्छ समय दिनुभयो धेरै धेरै धन्यवाद हस् धन्यवाद